स्वामीजी हजुरलाई स्वागत छ सत्सङ्गमा। गत हप्ता हामीले गीता दर्शनको बारेमा चर्चा गरिरहेका थियौँ र यो हप्ता पनि सोही विषयलाई निरन्तरता दिँदैछौँ। स्वामीजी हजुरले पढ्नुभएको गीता दर्शनमा हजुरलाई सबैभन्दा प्रिय लागेको घटना अध्याय कुन हो स्वामीजी? मैले त भने अध्याय त मलाई छठौँ अध्याय हो। छठौँ अध्याय साधकको लागि हो। प्योर कसैले छठौँ अध्यायको कुरै गर्दैन, मैले मात्रै कुरा गर्छु। तिमीले सबैको कुरा सुन। गीताको द्वितीय अध्यायको प्रशंसा गर्छ या 18 अध्यायको गर्छ, होइन? भक्तहरूले 12 अध्यायको गर्छ। छठौँ अध्यायको प्रशंसक म मात्रै हुँ। मैले कसैलाई छठौँ अध्यायको प्रशंसा गरेर सुनाएँ। मेरो लागि छठौँ अध्याय सर्वप्रिय हो, किनकि पुरा साधनामय छ, होइन? पुरा साधकको लागि छ। समत्व बुद्धि कसरी प्राप्त गर्ने, क्षमता कसरी प्राप्त गर्ने, होइन? हाम्रो अतिमा कसरी नजाने, होइन? मनको स्वभाव। यसमा छठौँ अध्यायमा कति राम्रोसँग भगवान्ले भन्नुभएको छ कि कार्ल मार्क्सले द्वन्द्वात्मक भौतिकवाद उसको देन हो, होइन? उसले के परिकल्पना गरेको छ भने कार्ल मार्क्सले भने जब समाजवाद आउँछ, कम्युनिजम आउँछ अनि द्वन्द्व हराउँछ संसारबाट। द्वन्द्व कहीँ कार्ल मार्क्स गएको त्यत्रो वर्ष बसेको कहीँ द्वन्द्व हराएको देखा छ? रुसमा कम्युनिजम आयो, कम्युनिजमै गयो, होइन? सारा युरोपबाट कम्युनिजम गयो। चाइनामा जुन कम्युनिजम छ त्यसलाई चाहिँ कम्युनिजम के भन्ने, त्यहाँ प्राइभेट प्रोपर्टीको यत्रो इज्जत छ र प्राइभेट त्यो त पुँजीवादी भन्दा पनि महापुँजीवादी अर्थतन्त्र छ, होइन? लेबरलाई कुनै अधिकार छैन चाइनामा। लेबर स्ट्राइक कहिले हुँदैन त्यहाँ, होइन? त्यो त महापुँजीवादी अर्थतन्त्र छ उसको। त्यस कारणले कार्ल मार्क्सले जुन परिकल्पना गरेका थियो त्यो साम्यवाद कहीँ पनि पृथ्वीमा आउन सकेर आउँदै पनि आउँदैन, सम्भवै छैन। किन आउँदैन भने त्यसले के परिकल्पना गरेको द्वन्द्वात्मक भौतिकवाद भन्यो कि र यो समाप्त हुन्छ जब समाजवाद आउँछ, तब यो समाप्त हुन्छ। यसको छठौँ अध्यायमा पढ्नुपर्छ यो के हो द्वन्द्वात्मक भौतिकवाद र कसरी समाप्त हुन्छ। उहाँले भन्नुभएको छ मन हो द्वन्द्वात्मक, र जबसम्म मान्छेको मन रहन्छ तब तक द्वन्द्व समाप्त हुँदै हुँदैन, होइन? साम्यवाद आउन सक्दैन। जति मान्छे मारौँ न, स्टालिनले त कति मान्छे मारे, माओ सेतुङले पनि धेरै मार्नु आयो, होइन? त्यो आउनै सक्दैन। यहाँ हामी कहाँ पनि त साम्यवादको मान्छेको नाउँमा 17,000 मान्छे त नेपालमा पनि मारि आयो, सम्भवै छैन। उहाँले भन्नुभयो मन हो द्वन्द्वात्मक। जबसम्म समाजका नेताहरूलाई मनको द्वन्द्वबाट मुक्त हुन सिकाइँदैन तबसम्म समाजवाद आउनै सक्दैन र द्वन्द्व मेट्नै सक्दैन। मन हो महाद्वन्द्वात्मक। मन त्यहाँ जहिले पनि डुअलिटीमा घुमिराखेको हुन्छ र जबसम्म मान्छे मनको अधीन छ तबसम्म समाजवाद पनि आउन सक्दैन, साम्यवाद पनि आउन सक्दैन र द्वन्द्वात्मक समाज समाप्त हो। जहिले पनि द्वन्द्व रहिरहन्छ। कस्तो राम्रो व्याख्या उसले। यो म हरेक साम्यवादीलाई त्यो पढ्न भन्छु, पढ्नुपर्छ त्यो। द्वन्द्वको जड कहाँ छ? पुँजीमा छैन, द्वन्द्वको जड मनमा छ, होइन? माइन्ड जबसम्म छ उसले होल्डिङ गरिहाल्छ। पुँजी होल्डिङ गरे पावर होल्डिङ गर्छ। कोही भेरी पावरफुल रुसमा थियो जबसम्म साम्यवाद थियो रुसमा, कम्युनिस्ट पार्टीका मेम्बरको रुहाबै अर्कै हुन्थ्यो। सामान्य व्यक्तिले त्यसको गर्नै सक्थेन। नेताको रुहाबै अर्कै थियो, होइन? होल्डिङ कहीँ न कहीँ हुन्छ, द्वन्द्व हुन्छ, कहीँ न कहीँ आफूलाई विशिष्ट उसले बनाइहाल्छ, होइन? या लेखकले बनाइलिन्छ आफूलाई, कविले बनाइलिन्छ। विशिष्ट मान्छेलाई बनाउने जो वासना हो त्यो धनको वासना होइन, त्यो मनको वासना हो। जबसम्म मन रहन्छ तबसम्म सङ्ग्रह हुन्छ। भगवान्ले भन्नुभयो
एज लङ एज यु आर भिक्टिम अफ माइन्ड तिमीले केही न केही सङ्ग्रह गर्छ। पैसा सङ्ग्रह गरिदियो भने पावर सङ्ग्रह गर्छ। पावर सङ्ग्रह गर्न दिएन भने तिमी चाहिँ ठुलो लेखक बनेर अरूभन्दा ठुलो नाम कमाउन खोज्छ। कहीँ न कहीँ तिमी आफूलाई विशेष बनाउन खोज्छ समाजवाद आउनै सक्दैन। भगवान्ले यति भनिदिनु हो जबसम्म अधिक धेरै मूर्धन्य व्यक्तिहरू मनको द्वन्द्वबाट बाहिर आउँदैन तबसम्म समाजवाद सम्भव छैन। अब यो कसले व्याख्या गर्न सक्छ? यो सारतत्व बुझियो भने त कति धेरै ठुलो कुरा, कति ठुलो कुरा र कति सरल शब्दमा उहाँले भन्नुभएको छ होइन। युआर भिक्टिम अफ माइन्ड। त्यो भिक्टिम अफ माइन्डले नै पैसा होल्ड गर्छ, पैसा जम्मा गर्छ। उसलाई थाहै छैन धेरै पैसा लिएर के गर्ने, खान सकिन्छ न ओढ्न सकिन्छ। धेरै पैसाले धेरै चिन्ता मात्रै ल्याउँछ। त त्यो भनेर के गर्ने? जो यो मन जो हो ऊ आफूलाई विशिष्ट बनाउन चाहन्छ। उसले म्युजिकमा बनाउन सकेन, स्पोर्ट्समा बनाउन सकेन, पैसामा बनाउँछ। जसले पैसामा बनाउन सकेन क्रिकेटमा बनाउँछ, जसले क्रिकेटमा बनाउन सकेन पोलिटिक्समा बनाउँछ। कहीँ न कहीँ मान्छे आफूलाई विशिष्ट बनाउने दौडमा दौडिहाल्छ। यो मनको स्वभाव हो। धार्मिक गुरुहरूमा बनाउँछ पनि भन्ने बनाउँछ। मनको अधीनमा रहेसम्म मनले चाहिँ आफूलाई अरूभन्दा श्रेष्ठ साबित गर्नलाई कुनै न कुनै उपाय खोजिहाल्छ। यो कस्तो राम्रो व्याख्या। भगवान्ले भन्नुभयो साम्यवाद ल्याउनु छ भने मनलाई समतामा ल्याउने कोसिस गर। जबसम्म मनमा समता आउँदैन समाजमा समता हुनै सक्दैन। क्या राम्रो व्याख्या छ, पढ्न लायकको व्याख्या छ। हरेक समाजवादीले पढ भन्छु म। किन साम्यवाद त फेल भइसकेको दर्शन हो नि। कहीँ पनि जस्तो कार्ल मार्क्सले परिकल्पना गरेको थियो त कहीँ पनि भएन नि। न चिनमा भयो न रुसमा भयो, कहीँ पनि भएन। फेल भएर पनि मान्छे चिन्दैन कि बुझ्दैन। यो सम्भवै छैन जबसम्म मान्छेको मनलाई, उसको महत्त्वाकांक्षालाई, उसको अहङ्कारलाई प्रशिक्षण गरिँदैन तबसम्म आर्थिक समानता सम्भव छँदै छैन। आर्थिक समानता आयो भने पनि अरू प्रकारको असमानता आइहाल्छ। कहीँ आएन नि दुनियाँमा। कार्ल मार्क्स गएको 150 वर्षपछि कहीँ आएको देखाउ न, कहीँ आयो? हाम्रै देशको कुरा गर्ने हो भने दिन प्रतिदिन अशान्त डेङ साओपिङले आएर चाइनामा जुन ल्याए अर्थतन्त्र ल्यायो त्यो त प्योरली पुँजीवादी अर्थतन्त्र हो नि। विदेशबाट पुँजी ल्याऊ, राम्रो उत्पादन गर, राम्रो प्रफिट कमाउन दिउँ मान्छेलाई, त प्योर पुँजीवाद आयो। चाइना जतिको पुँजीवादी राष्ट्रले कोही पनि संसारमा छैन र सक्सेसफुल हो। त्यो ठिक छ, त्यस्तै हुनुपर्छ। सम्पन्न त बनायो नि आफ्नो राष्ट्रलाई, भौतिक रूपलाई सम्पन्न बनायो। त्यो त बहुत राम्रो। डेङ साओपिङलाई त म कार्ल मार्क्सभन्दा बढी महत्त्व डेङ साओपिङलाई दिन्छु। जस्तो हामी गीता दर्शनकै कुरा गर्दा कृष्णको कुरा गरौँ स्वामीजी, कहिलेकाहीँ आफ्नै परिवारहरूलाई अनि प्रियजनहरूलाई उक्साएर विराट स्वरूप देखाएर देखाउने, कहिले अर्जुनको अन्धकारलाई गलाउने, यस्तो कृष्णको यो व्यक्तित्वको बारेमा हजुरले प्रश्न पारिदिनु न। अब यो जो कृष्ण त इन्लाइटेनहरूमा पनि धर्मीय स्टेसन हुनुहुन्छ। इन्लाइटेनहरूमा पनि कृष्ण भगवान ओशोले राम्रोसँग यसमा गीतामै बुझाउनु भएको छ। कृष्णभन्दा माथि जाने मनुष्यको चेतनालाई बाटै छैन। टर्मिनस स्टेसन भन्छ नि, लास्ट। शिव र कृष्ण चाहिँ टर्मिनस स्टेसन हो, त्योभन्दा माथि जानै सकिँदैन। चेतनाको अन्तिम गन्तव्य हो होइन। इन्लाइटेड व्यक्तिहरूलाई पनि को लागि पनि देवहरूको पनि महादेव, देवताहरूको पनि महादेव, अवतारहरूको पनि महाअवतार कृष्ण हुनुहुन्छ र शिव हुनुहुन्छ। यो दुईजना चाहिँ टर्मिनस स्टेसन हुनुहुन्छ होइन। त्यो कृष्णले जुन आफ्नो विश्वरूप देखाउनु भयो, यो जब भगवान्ले 11 अध्यायमा माउन्ट आबुमा बोलिराख्नु भएको थियो, एकजनाले उठेर यो प्रश्न गर्यो, म बताउँछु। उसले के प्रश्न गर्यो भने, तपाईँ आफूलाई भगवान् भन्नुहुन्छ, श्रीकृष्णले त भगवान् हुनुहुन्थ्यो, अर्जुनलाई आफ्नो विश्वरूप देखाउनु भयो, तपाईँ के आफ्नो विश्वरूप देखाउन सक्नुहुन्छ? यदि सक्नुहुन्न भने आफूलाई भगवान् नभन्नुहोस् भनेर प्रश्न गर्यो होइन। त्यस्तो ओशोले कस्तो राम्रो उत्तर दिनु। ओशोले उत्तर के दिनुभयो भनेर, श्रीकृष्णले विश्वरूप युधिष्ठिरलाई देखाउन सक्नुभयो, कर्णलाई देखाउन सक्नुभयो। यो विद्वानहरू थिए। द्रोणाचार्य देखाउन सक्नु, महाविद्वान थिए। कृष्ण पितामहलाई देखाउन सक्नु भएन। कसलाई देखाउन सक्नुभयो? अर्जुनलाई मात्रै। किन अर्जुनलाई देखाउन सक्नुभयो? अर्जुन अतिशय प्रेममा थियो कृष्णको, अतिशय प्रेममा छ। यो प्रेममा घट्ने घटना हो होइन। यो भगवान्ले भन्नुभयो
तिमी अर्जुन जस्तो प्रेम गरेर मलाई देखाऊ, म विश्वरूप देखाउँछु, मेरो वादा छ, म यहीँ देखाउँछु भन्नुभयो है। त तिमी अर्जुन जस्तो समर्पण र अर्जुन जस्तो भक्ति र अर्जुन जस्तो विश्वास लिएर आऊ त, म देखाउँछु विश्वरूप। मेरो तर्फबाट पूर्ण तयारी छ, यो मञ्चमै देखाउँछु तिमीलाई। यस्तो यस्तो वर्णनहरू त्यो भगवान्ले कस्तो राम्रो भन्नुभयो। भीष्म पितामहले देखाउन सक्नु भएन कृष्णले। भीष्म पितामह ठुलो विद्वान हुनुहुन्थ्यो, सन्त हुनुहुन्थ्यो, तर कृष्णलाई त्यस्तो प्रेम यो प्रेममा मात्रै घट्छ यो घटना। यस्तो विश्वास र यति भक्ति यति प्रेम चाहिन्छ त विद्वानले मात्रै देख्न सक्दैन विश्वरूप, होइन। कस्तो राम्रो भन्नुभएको छ भगवान्ले, जस्तो पढ्न लायकको छ। हजुरलाई चाहिँ यो पढिरहँदा सबै महाभारतभरिमा प्रिय लाग्ने पात्र को हो स्वामीजी? महाभारतमा दुईवटा पात्र छ, स्त्रीमा द्रौपदी, दुर्लभ छ त्यो द्रौपदी, होइन। मलाई मात्र होइन, सबै सन्तहरू शिवपुरीवालाई पनि सोद्धाखेरि सबभन्दा महत्त्वपूर्ण पात्र को थियो, रुन थाल्नुहुन्थ्यो, पाञ्चाली भनेर। पाञ्चाली उसको नाम थियो, शिवपुरी त रुन थाल्नुहुन्थ्यो। भगवान् राजनीतिक व्यक्तिलाई त्यति गर्नुहुन्न, तर राम मनोहर लोहियाले एउटा द्रौपदीको बारेमा लेख लेखेको थियो इन्डियाको पेपरमा। त्यो पढेर भगवान्ले भन्नुभयो म राम मनोहर लोहियाको फ्यान भएँ। राजनीतिक व्यक्तिले कसरी द्रौपदीलाई चिने, त्यति एउटा पोइन्टले मलाई राम मनोहर लोहियाप्रति श्रद्धा भयो भन्नुभयो। भगवान् पनि द्रौपदीलाई अतिशय प्रेम गर्नुहुन्थ्यो, अतिशय महत्त्व दिनुहुन्थ्यो, होइन। द्रौपदी स्त्री पात्रमा महाभारतमा सबभन्दा महत्त्वपूर्ण पात्र हामीहरू सबैको दृष्टिकोणमा द्रौपदी छ, होइन। र यतातिर अब कृष्ण त भगवानै हुनु उहाँको कुरै छोडिदियो। र यतातिर मनुष्यमा हेर्ने हो भने पुरुषमा कर्ण हो, मेरो प्रिय पात्र कर्ण हो। इमान्दार छ, बहादुर छ, आफ्नो वचनको पक्का छ, महादानी छ र एक्सप्लॉइटेड छ। सुरुदेखि अन्तसम्म उसको एक्सप्लॉइटेसन भएको छ, उसको चाहिँ उसप्रति अन्याय भएको छ। कहिले कर्णप्रति न्याय हुन सकेन, त उसले सत्यको पथ कहिले छोडेन। अनि मेरो चाहिँ प्रिय पात्र पुरुषमा कर्ण र स्त्रीमा चाहिँ द्रौपदी हो महाभारतको। अब भगवान् त भगवानै हुनुहुन्छ, उहाँको त कुरै नगरौँ कृष्ण। स्वामीजी, विषादबाट सुरु भएको गीता मोक्षमा गएर सकिन्छ के मोक्षको गन्तव्यका लागि विषाद अनिवार्य प्रारम्भिक बिन्दु हो त? एकदम अनिवार्य छ। जसको जीवनमा गहन विषाद छैन त्यसको जीवनमा मोक्ष घट्न गाह्रो छ। सोकल सन्यासी हुन्छ ऊ, होइन, सोकल धार्मिक हुन्छ, होइन। निर्वाण प्राप्त गर्नलाई तिमीले यो जीवनमा पहिले यो त देख्नु पर्यो नि कि जीवनमा दुःख छ, हो न। जीवन मान्छे दुःखमा निर्वाणको इच्छा धार्मिक व्यक्तिहरूमा पनि 1% पनि हुँदैन। सुखको इच्छा हुन्छ, दुःख नहोस्। धर्म हामी किन गर्छौँ भने शरीर राम्रो होस्, आम्दानी पनि राम्रो होस्, परिवारमा पनि शान्ति रहोस्। सुखको लागि धर्म गरिन्छ 99.9% मान्छेले। सुखबाट मुक्तिको लागि कसले धर्म गर्छ? धेरै कमले गर्छ। जसको जीवनमा अति विषाद छ। बुद्धले के भन्नुभयो? बुद्धको आर्य सत्य र कृष्णको आर्य सत्य एउटै छ। कृष्णले पनि गीता विषादबाटै सुरु भएको हो। दुःखबाट अर्जुन थियो, अरूलाई विषाद थिएन, त्यस कारणले अरूले गीता बुझेन। कृष्णलाई अर्जुनलाई विषाद थियो, भीमलाई विषाद थिएन, त लड्न तयार थियो, बिगुल बजोस् अर्काको टाउको फुटाउँ, होइन। अरू कसैलाई विषाद थिएन, द्रोणाचार्यलाई विषाद थिएन, भीष्म पितामहलाई विषाद थिएन। विषाद त खालि अर्जुनलाई थियो, महाविषादमा थियो। त्यस कारणले उस गीताको जन्म हो र कृष्णप्रति उसको चाहिँ ट्रान्सफर्मेसन भयो। जीवनमा अतिशय यो मैले भने मात्रै होइन, शिवपुरीवाले पनि भन्नुभएको छ, भगवान्ले पनि भन्नुभएको छ। सबै इन्लाइटेड मान्छेले के भनेको छ भने जबसम्म जीवनमा फेलियर हुँदैन मान्छेको तबसम्म धर्म सुखको लागि गरिन्छ, मुक्तिको लागि गरिँदैन। बुझ्यो? सुखको लागि त सबैले गर्छ, सुखको लागि त जे पनि गर्न हामी तयार छौँ, पैसा पनि कमाउनु तयार छौँ, होइन। सुखको लागि चोरले चोरी पनि सुखको लागि गर्छ, राजनीति पनि सुखको लागि। सुखको लागि त हामी सबै गर्न तयारै छौँ। सुखबाट मुक्तिको लागि कसले तयारी गर्छ? मोक्ष त के हो? सुख र दुःख दुइटैबाट मुक्तिको।
सुख पनि चाहिँदैन, सुख पनि बन्धन हो। सबै सुखले लास्टमा दुःख ल्याउँछ होइन। हरेक जस्तो सेक्रिन खाएर हेर न, सेक्रिन खाउँदाखेरि पहिला मिठो लाग्छ, गुलियो लाग्छ, लास्टमा तितो हुन्छ। संसारका हरेक सुख सेक्रिन जस्तै हो, सुरुमा मिठो लाग्छ, लास्टमा तितो लाग्छ। हरेक सुख त हामी बिर्सिन्छौँ। हामी एउटा स्त्रीले तितो लाग्यो, अर्को स्त्रीले लाग्दैन भने अर्को स्त्रीको पछाडि धार्छौँ। एउटा पुरुषबाट सन्तोष भएन, अर्को पुरुषबाट सन्तोष मिल्ला भने अर्को पुरुषको पछाडि लाग्छौँ। यो पदबाट सन्तोष भएन, अर्को पदमा 1 करोड रुपियाँबाट सन्तोष भएन, 5 करोड रुपियाँको पछाडि लाग्छौँ होइन। यो हामी बिर्सिन्छौँ कि जुन चिज कुनै दिन त 1 करोडमै धेरै सुख थियो नि, 1 करोड प्राप्त भयो त थाहा भयो कि यो दुःख हो। कुनै प्रेममा पढ्ने हरेक व्यक्तिलाई आफ्नो प्रेमिका त स्वर्गको सुन्दरी लाग्छ नि। हरेक स्त्रीलाई उसको पुरुष चाहिँ राजकुमार एकदम उसबाट ओर्लेको स्वर्गबाट ओर्लेको राजकुमारै लाग्छ होइन। बिहा भएपछि थाहा हुन्छ, बिहे भएपछि पनि लाग्छ, थाहा हुन्छ। बिहा भएपछि 4-6 महिनामा थाहा भइहाल्छ मान्छेले। तर सङ्कोचवश बोल्दैन, त्यो अर्कै कुरा हो। उसले मात्रै बोल्नुहुन्छ, मान्छेले बोल्दैन, बोल्दा लाज लाग्छ नि, बोल्दैन मान्छेले। किन यो मनुष्यको स्वभाव हो। जो चिज हामीलाई प्राप्त भयो त्यसप्रति आकर्षण घट्नु भनेको मनुष्यको स्वभाव हो। जो अप्राप्त छ त्यसप्रति आकर्षण जान्छ होइन। अर्को स्त्री सुन्दर लाग्न थाल्छ। अब त्यो पनि कहिलेसम्म सुन्दर लाग्छ जबसम्म प्राप्त हुँदैन। प्राप्त भएपछि त्यसको सौन्दर्य पनि 6 महिना वर्ष दिनमा अर्को सुन्दर लाग्न थाल्छ। यो मनुष्यको स्वभाव हो। यसले के गर्ने? तिम्रो मेरो दोष होइन, कसैको दोष होइन, यो मनुष्यको स्वभाव हो होइन। त्यस कारण जसले यो स्वभावलाई बुझ्छ, गीताको सन्देश के हो? गीताको सन्देश हो स्थिति प्रज्ञा। सुख र दुःख दुइटैबाट मुक्त हुने। जबसम्म तिमी सुखबाट मुक्त हुन चाहँदैन, दुःखबाट मुक्त हुनै सक्दैन। सुखबाट पनि मुक्त हुनु पर्यो। गीताको मेन सार त तिमीले मसँग सोध्यो भने द्वितीय अध्यायको लास्टका जुन 7-8वटा श्लोक छ स्थिति प्रज्ञको, त्यो गीताको सार तत्त्व त्यहाँ छ होइन। सुख र दुःख दुइटैमा म सम बसिराखौँ होइन। सुखले पनि आकर्षित नगरोस्, दुःखले पनि विकर्षित नगरोस् होइन। यो गीताको सार तत्त्व हो। गाह्रो छ स्वामीजी, धेरै गाह्रो होइन। गाह्रो त छ, तर त्यो प्राप्त नगरिकन जीवनमा दुःख पाइरहेको छ। यो पनि मान, जबसम्म हाम्रो जीवनमा सुखको आकर्षण हुन्छ, लेख्लिउ तिमीले डायरीमा, सबैजनाले लेख्लिउ, जबसम्म जीवनमा सुखको आकर्षण हुन्छ हामीले दुःख पाउनै पर्छ। जुन चिजबाट सुख खोज्या हो त्यसैबाट दुःख पाइन्छ। जुन चिजबाट तिमीले सुख खोज्या त्यसैबाट दुःख पाउँछ। यो लेखेर राख्नु डायरीमा होइन। जब यसको बोध हुन्छ कि जुन चिजबाट मैले हेर, मित्र नै शत्रु बनेर आउँछ नि। जो एकदम जबसम्म प्राप्त हुँदैन कुनै चिजको कत्रो आकर्षण, सबभन्दा ठुलो आकर्षण त स्त्री पुरुषको बिचको हो नि। धनको आकर्षण त त्योभन्दा कम हो, पदको आकर्षण। स्त्री पुरुषको बिचको जुन आकर्षण हो, जब मान्छे प्रेममा पर्छ, त्यो कल्पना गर न कस्तो आकर्षण हुन्छ। उसको प्रेमी जस्तो कोही मान्छे नै लाग्दैन, उसको प्रेमिका जस्तो कोही मान्छे। यो प्राप्त भयो भने के नहोला, 7औं स्वर्गको परि भनौँ होला जस्तो लाग्छ होइन। प्राप्त हुन 6 महिना वर्ष दिन भित्रै के हुन्छ, त्यो कहाँ हराएर जान्छ त्यो सुख। यही गीताको सार तत्त्व हो होइन। जबसम्म सुखको खोज छ, यही सुखले जुन सुख खोज्या त्यसैले दुःख दिन्छ, अरूले दिँदैन। शत्रुले दुःख दिँदैन, मित्रले दुःख दिन्छ। जो मित्र छ, तर कतिपय तिमीले यो सोच न, एउटा मलाई बताओ, कोही पनि तिम्रो यस्तो शत्रु छ जो पहिला मित्र थिएन? हुनै सक्दैन। कुनै मान्छेलाई यस्तो कुनै मान्छेसँग यस्तो तिम्रो बिलगाव भएको छ जोसँग एक दिन लगाव भएको थिएन? लगाव भएकै मान्छेसँग बिलगाव हुन्छ। यही गीताको सार तत्त्व हो। यो बुझ्यो भने हामी बुझ्छौँ होइन। जब सुखको दौड छ, जुन ठाउँमा तिमी दौडिरहेछ, सुखको आश्वासन, गीताको उपदेश के हो? सुखले आश्वासन दिन्छ, प्रमिस गर्छ। पोलिटिसियनहरू जस्तै छ। पोलिटिसियनको प्रमिसमा विश्वास गऱ्यो भने त्यसले धोका खान्छ। उसले चुनाव जित्नलाई पो प्रमिस गरे हो,
म दिन उसलाई पनि थाहा छ म दिन सक्दिनँ भन्ने होइन। हरेक सुखको त्यस्तै छ, हरेक सुखको आकर्षण यस्तो छ कि उसले बताउँछ दुःख यसबाट त म सुखी भएँ, यो घर बनायो भने सुखी, यो गाडी किन्यो भने सुखी भइहालेँ, यो व्यक्ति प्राप्त गर्यो भने सुखी, यो पद प्राप्त भयो सुखी भइहालेँ। त्यो पदमा प्राप्त व्यक्तिसँग सोधा कहाँ छ सुख, त्यो गाडी चढ्ने मान्छेसँग सोधा कहाँ छ सुख। मान्छे प्रेजेन्टमा रमाउन नसकेर भएको हो त त्यस्तो होइन, यो बुझ्न नसकेर कि हरेक सुखले दुःख ल्याउँछ। यो बुझ्न त तिमीले भगवान्ले बराबर भन्नुहुन्छ नि, त्यो हामीले बल्छी लगाउँछौँ नि माछा समात्नलाई, त्यसमा बल्छीमा त कोही माछा आउँछ, त्यसमा पहिला आँटा लगाउनुपर्छ होइन। त्यो आँटामा पनि गन्ध आओस् भने लसुनहरू लगाउँछ कि टाढैबाट गन्ध आओस्। त्यो माछा त्यो फलाममा फस्न थोरै आउँछ, त्यो त माटो खाना आउँछ नि, रोटी खाना आउँछ नि, फस्न त आउँदैन, अन्त त कहाँ जान्छ, फस्छ। त्यही हो जीवनको कथा। यति बुझ्यो कि हामी जुन जुन सुखमा दौडिराखेका छौँ त्यो सब बल्छी हो, सबको पछाडि दुःख लुक्या। जति सुखमा जुन सुखमा तिमी दौडिराखेका छ लेखेर राख्लियो, कुनै सुख संसारमा यसको विरोध छँदै छैन। जुन सुखको पछाडि दौडिराखेका छ त्यो बल्छी हो, अन्तमा चाहिँ घाँटी फस्छ, दुःख आउँछ। यो गीता यति बुझ्यो भने गीता बुझ्यो।